हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कांग्रेसका शक्तिशाली नेता पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। कार्कीजी, तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। एमसीसी सम्झौताको हस्ताक्षरकर्ता तपाईँ, यो सम्झौता गरिसकेपछि नेपाल किन विवादमा पर्यो? के कारणले चौतर्फी आलोचना भयो भन्नुहोस् त। तपाईले ठिक कुरा उठाउनु भएको छ। एमसीसी को पृष्ठभूमिमा जान पनि जरुरी छ। एमसीसी अहिले करिब संसारका 49 भन्दा बढी देशले एमसीसीबाट फाइदा लिइराखेका छन् र नेपालमा पनि एमसीसी अहिले जसरी यसलाई नकारात्मक रूपले अतिरञ्जनापूर्ण तरिकाले समाजमा लगिएको छ, यो दुःखद कुरा छ। र त्यसमा पनि खास गरेर अहिले सत्तारूढ दलकै जिम्मेवार नेताहरूबाट जसरी नकारात्मक रूपले यसलाई व्याख्या विश्लेषण गरेर समाजमा लगेर समाजलाई तरङ्गित गर्ने र समाजमा अनेक किसिमको भ्रम फैलाउने जुन काम गरिएको छ, यो चाहिँ मुलुकका लागि दुर्भाग्यपूर्ण छ। म यो दुर्भाग्यपूर्ण शब्द किन राखिराखेको छु भन्दाखेरि, यदि हामीले एमसीसीलाई मुलुकको हितमा प्रयोग गर्न सकेनौँ भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता एकातर्फ गुम्छ भनेदेखि अर्कोतर्फ यो रेडी टु गो जुन प्रोजेक्ट अहिले तयार भएको छ, यसबाट समाजलाई पर्ने र हाम्रो आर्थिक क्रियाकलापलाई पर्ने जुन नकारात्मक असर छ, यसले चाहिँ मुलुकलाई निकै पछाडि धकल्छ। राष्ट्रघाती त हो नि यो। यहाँ सुन्नुहोस्, संविधान, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकतामा आँच पुर्याउने कुनै पनि भावना र शब्द एमसीसी को सम्झौतामा छैन। र कसैले मलाई आएर कन्भिन्स गर्छ भनेदेखि नेपाली जनता कन्भिन्स हुन सक्छ, तर नेपाली जनतालाई यो राष्ट्रघाती छ, यो स्वाधीनताको विरुद्ध छ, सार्वभौमिकताको विरुद्ध छ, राष्ट्रिय एकताको विरुद्ध छ भन्ने जुन किसिमको नकारात्मक प्रचार गरिएको छ, यो स्वयंमा आफैमा राष्ट्रघाती छ। राष्ट्रियता भनेको के हो? केवल जनता, भूगोल र हावापानी मात्रै होइन राष्ट्रियता। राष्ट्रियता भनेको विकास र समृद्धि पनि हो। र गरिबीमा, बेरोजगारीमा, अशिक्षामा राष्ट्रियता बलियो हुन्छ कि समृद्ध समाजमा राष्ट्रियता बलियो हुन्छ, त्यतातर्फ पनि अहिले हाम्रो समाजको ध्यान जान चाहिँ जरुरी छ। नेपाल कम्युनिस्ट पार्टीकै शीर्ष नेताहरूले भनेका छन् एमसीसी भनेको नेपालमा सैनिक गठबन्धनको लागि अमेरिकाले दिएको अनुदान हो। स्पष्ट रूपमा भनेको छ है। र यस्तो अनुदान लिनुभन्दा त बरु नेपाल आफै विकास गर्न सक्ने अवस्थामा पुग्छ। अब अमेरिकाको सहयोग लिनु हुँदैन, एमसीसी लिनु हुँदैन भनेर त धेरैले तर्क गरेका छन्। यो त देश र जनताको हितमा छैन नि एमसीसी त। अमेरिकाको चाहना अनुसार आएको छ अरे। सैन्य गठबन्धन लगेर नेपाललाई चाहिँ आज कब्जामा लिने अमेरिकाले, त्यसमा कति सत्यता छ? तर्क जे पनि गर्न सकिन्छ। म यो शब्द चाहिँ यसलाई म कुतर्ककै संज्ञा दिन चाहन्छु। किन भन्दाखेरि यो एक रातमा आएको एमसीसी होइन, यो बन्द कोठाबाट आएको एमसीसी पनि होइन र यसका निमित्त धेरै लामो प्रक्रियाहरू चाहिँ अगाडि बढेको छ। बाबुराम भट्टराईको समयदेखि लिएर शेरबहादुर देउवाको टाइमसम्म जतिवटा प्रधानमन्त्री, तपाईँलाई म प्रधानमन्त्रीहरू गनाउँ, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, त्यसपछि केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहालको टाइममा एमसीसीले एउटा गति लिएको थियो र त्यही लयमा, त्यही सिलसिलामा आएर शेरबहादुर देउवाको नेतृत्वको समयमा यो चाहिँ सम्झौता भएको छ। र त्यो सम्झौता गर्ने जुन मन्त्री परिषदको निर्णय छ, त्यो मन्त्री परिषदको निर्णयले मलाई सम्झौता गर्ने अधिकार दिएको छ र त्यसमा माओवादी, त्यतिखेरको माओवादीहरू पनि सरकारमा चाहिँ सामेल हुनुहुन्छ र त्यसअनुसार मैले यो एमसीसी को सैद्धान्तिक सम्झौतामा म हस्ताक्षर गरेको हो र मैले अस्ति संसदमा पनि बोलेको छु र अहिले पनि म त्यो भन्न चाहन्छु कि म यसको चाहिँ यो परियोजना देश र जनताको पक्षमा छैन भनेर धेरै तर्कहरू आछ। ज्ञानेन्द्र कार्की, तपाईँले हस्ताक्षर गर्दाखेरि आफ्नो पोर्टफोलियोको ध्यान दिनु पर्दैन? तपाईँ त देशको अर्थमन्त्रीको रूपमा वासिङ्टन डिसी जानुभएको थियो, अमेरिका जानुभएको थियो, तपाईँले एउटा कर्मचारीसँग मिलेर हस्ताक्षर गर्ने यत्रो ठुलो परियोजनामा? तपाईँ यति ठुलो टेलिभिजन कार्यक्रम चलाउनुहुन्छ, एकताल त्यो बेलाको क्लिप तपाईँ हेर्नुहोस्। एमसीसी परियोजना जुन सम्झौता मैले गरेको छु,
त्यो सम्झौतामा स्वयं त्यहाँका विदेश राज्य मन्त्रीको उपस्थिति छ र त्यो उपस्थितिमा संसारभरि जसरी सम्झौता भएको छ त्यही परिपाटी अनुसार यो सम्झौता भएको छ र यसलाई पनि अनगरल किसिमको जुन प्रचार गरिएको छ यो सरासर गलत हो र नेपाल त्यसबेला अमेरिकाको नेपाल स्थित राजदूत र नेपालको अमेरिका स्थित राजदूत उहाँहरू उपस्थित हुनुहुन्छ। हाम्रो अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरूको उपस्थिति छ र त्यहाँका विदेश राज्य मन्त्रीको उपस्थितिमा यो सिग्नेचर भएको छ। तपाईँले सिग्नेचर गर्नुभयो तर तपाईँ अर्थमन्त्री हो नि त र अनि एमसिसीको तर्फबाट त त्यहाँको कर्मचारीले हस्ताक्षर गरे हो नि त होइन? तपाईँलाई सोधौँ, तपाईँ यो अनगरल प्रचारको तर्फ नलाग्नुहोस्। एमसिसी मार्फत मुलुकले कति अनुदान प्राप्त गरिरहेछ? 50 करोड डलर अनुदान प्राप्त गरिरहेछ। तपाईँले हेर्नुहोस्, हाम्रो देशमा धेरैवटा राजदूतावासहरूले स्कुल बनाइदिएका छन्, पार्टी बनाइदिएका छन्, खानेपानी बनाइदिएका छन्। त्यहाँ कसले सही गर्छ? तर किन विवाद भयो त? त्यो अर्थमन्त्रीले हस्ताक्षर गर्ने अनि अमेरिकन गभर्मेन्टको तर्फबाट पनि त त्यहाँको विदेश मन्त्रीले यो त नियोजित एउटा त्यहाँको अर्थमन्त्रीले यसलाई डिफेम गर्ने एउटा नियोजित षड्यन्त्रको कडी हो यो। र यसमा संसारभरि अहिले करिब 49 मुलुकले एमसिसीमा सम्झौता गरेका छन् र यो अनुसार मुलुकको चाहिँ समृद्धिमा उनीहरू चाहिँ अग्रसर छन्। ती सबै देशका सम्झौताहरूलाई तपाईँ एकताल हेर्नुहोस्, पढ्नुहोस् अनि चाहिँ यो प्रश्न होइन। पोर्टफोलियोको ख्याल त गर्नुपर्छ नि तपाईँ जस्तो नेताले त। त्यहाँ तपाईँ त देशको प्रतिनिधित्व गरेर त्यहाँ जानुभएको नि, वासिङ्टन डिसी जानुभएको। म ज्ञानेन्द्र बहादुर कार्कीको हैसियतले गएको होइन, नेपाल सरकारको प्रतिनिधिको रूपमा तपाईँ जानुभएको। सरकारको प्रतिनिधिको हिसाबले म गएको छु र त्यहाँको चाहिँ नि विदेश मन्त्रालयको राज्य मन्त्री त्यहाँ उपस्थित हुनुहुन्छ। उहाँले हस्ताक्षर किन गर्नु भएन त? यो त परिपाटी हो, त्यो परिपाटी अनुसार चाहिँ यो प्रचलन हो, त्यो प्रचलन अनुसार चल्छ। त्यसो भए पोर्टफोलियोमा तपाईँ चुक्नु भएको छैन, नेपाल सरकार चुकेको छैन। हेर्नुहोस्, यसमा देशको हितभन्दा यसमा दोस्रो कुनै देशको राष्ट्रिय स्वार्थभन्दा कुनै स्वार्थ छैन। कहीँ नेपाल चुकेको छैन। ज्ञानेन्द्र बहादुर कार्की होइन, नेपाल कहीँ चुकेको छैन। नेपाल कहीँ चुकेको छैन। नेपाल कहीँ चुकेको नेपालको स्वाभिमानमाथि कसैले प्रश्नहरू खडा गरेका छैनन्। नेपालको स्वाभिमान राष्ट्रियतामाथि प्रश्नहरू खडा भएका छैनन्। स्वाभिमान र राष्ट्रिय एकता र राष्ट्रियता मजबुत गर्नकै निमित्त देशमा आर्थिक विकासको जरुरी छ र आर्थिक विकासका निमित्त यो परियोजना छ। त्यसमा नेपाल सरकार चुकेको छैन। अमेरिकासँग आत्मसमर्पण गरे होइन नेपाल सरकारले यो अनुदान ल्याउनको लागि? एकदम बराबरीको हैसियतमा नेपाल सरकार र अमेरिका सरकारको बीचमा सम्झौता भयो। एमसिसी नेपाल सरकारको गठन आदेशमा बन्ने, तर यसको अधिकार सबै एमसिसीले लिने भन्ने स्पष्टै छ नि, किनकि पूर्ण रूपमा एमसिसी प्रति उत्तरदायित्व हुनुपर्ने व्यवस्था त्यहाँ किन लेखिएको छैन भन्नुहोस् त? ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ। तपाईँको यो प्रश्नमा पनि जति परिपक्वता हो त्यो परिपक्वता छैन। तपाईँ अन्यथा नलिनुहोला। जुन अर्थ सचिवको अध्यक्षतामा कमिटी गठन हुन्छ त्यसको गठन आदेश तपाईँले हेर्नुभएको छ? त्यहाँ ऊर्जाको सहसचिव, यातायात मन्त्रालयको भौतिक तथा यातायात मन्त्रालयको सहसचिव, एनइएको एमडी, त्यसपछि गएर निजी क्षेत्रको प्रतिनिधि, नागरिक समाजको प्रतिनिधि र एमसिसीको त केवल आमन्त्रित सदस्य मात्रै रहन्छ। र नेपालको अर्थ सचिवको अध्यक्षतामा बन्ने जुन समिति छ त्यो समितिले मुलुक अमेरिकाको इन्ट्रेस्ट सर्भ गर्छ कि नेपालको इन्ट्रेस्ट सर्भ गर्छ? र यस्तो कुरालाई पनि जुन किसिमले अतिरञ्जना गरेर समाजमा भ्रमित फैलाइएको छ यो चाहिँ दुःखद छ। र यस किसिमको नभएको कुराहरूको चाहिँ नि भ्रम फैलाउनु चाहिँ जरुरी छ। होइन, तपाईँले भ्रम फैलाएको छ भने तपाईँले भन्नु ज्ञानेन्द्र कार्कीजी, नेपाल सरकारले निर्देशन दिन नपाउने, चलाउन नपाउने देखिन्छ नि, किन भन्नुहोस् त? तपाईँले त्यो गठन आदेशको मैले कुरा गरेँ नि, यहाँ सबै नेपाल सरकारकै नेतृत्वमा सबै कामहरू गर्छ। किन भन्दाखेरि यो अमेरिकाको विकासका निमित्त होइन, नेपालको विकासका निमित्त। त्यो जुन समिति तकको तपाईँले कुरा गर्नुभयो त्यो समितिमा त्यो एमसिसीको आमन्त्रित सदस्य मात्रै रहन्छ। उसको आमन्त्रित सदस्यको भोटिङ राइट्स रहन्छ। त्यसले गर्दाखेरि एमसिसीको नियन्त्रणमा यो परियोजना छ भन्नु चाहिँ नि अत्यन्त भ्रमपूर्ण कुरा हो। र कुनै पनि नेपाल सरकारको नियन्त्रणमा रहन्छ एमसिसी?
यो नेपाल नेपालको ऐन कानुन अन्तर्गतै रहन्छ, संविधान अन्तर्गतै रहन्छ एमसिसी। नेपालको संविधान अन्तर्गतै, नेपालको ऐन कानुन अन्तर्गतै रहन्छ। तर एउटा कुरा बुझ्नु के जरुरी छ भने भेना कन्भेन्सनमा हामीले पनि सही छाप गरेका छौँ। कतिपय अन्तर्राष्ट्रिय डिस्प्युटहरू आयो भने त्यो भेना कन्भेन्सन चाहिँ त्यो आकर्षित हुन्छ। त्यो नेपालमा मात्रै होइन र यो परियोजनामा मात्रै होइन, सम्पूर्ण परियोजनामा यो कुरा लाग्छ। ऋषिजी, तपाईँलाई म भन्छु, तपाईँले एडिबी त्यसपछि वर्ल्ड ब्याङ्कका जुन हामीले सम्झौताहरू गरेका छौँ त्यो सम्झौता योभन्दा धेरै कडा सम्झौताहरू छन्। त्यसको काहीँ चर्चा परिचर्चा नहुने कि त अब हामीले भन्नु पर्यो हाम्रो जे साधन स्रोत छ, हाम्रो जुन शक्ति छ त्यसैबाट हामी मुलुकलाई 100 वर्ष लागोस्, 200 वर्ष लागोस्, यसैमा हामी विकास गर्छौँ भनेर के भन्नु पर्यो। होइन भनेदेखि अहिले चाहिँ विश्व कहाँ छ? विश्व त ग्लोबल भिलेजमा परिणत भइरहेछ। अन्तर्निर्भरतामा चाहिँ एक देश अर्को देशसँग अन्तर्निर्भरतामा चाहिँ नि अहिले संसार चाहिँ अन्तर्निर्भरतामा छ। त्यसले गर्दाखेरि हामीले कि त सहयोग अनुदान कसैसँग लिन्न भन्नु पर्यो, होइन भनेदेखि यत्रो ठुलो सहयोग तपाईँ ग्रान्टको इतिहास पल्टाएर हेर्नुहोस्, सबैभन्दा ठुलो सहयोग अहिले हामीले चाहिँ प्राप्त गरिराखेका छौँ। र यो सहयोगलाई कुनै पनि तरिकाले, कुनै पनि बहानामा अहिले जसरी तपाईँले चाहिँ सत्तारूढ दलले यसलाई एउटा चक्रव्यूहमा पारेको छ, यो चक्रव्यूहमा परेर यो अनुदान स्वदेशबाट फर्केर गयो भने यसलाई हामीले भगाउने परिस्थितिको निर्माण गऱ्यौँ भनेदेखि अरुण थर्ड जाँदाखेरि हाम्रो देशले जुन अन्धकार भोग्नु पर्यो र मुलुकको अर्थतन्त्रमा जुन किसिमको हामीले परिणति भोग्नु पर्यो त्यस्तै किसिमको परिणति हामीले चाहिँ भोग्नु पर्छ। होइन, सार्वभौमतामाथिको आक्रमण होइन यो। सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानलाई अभिवृद्धि गर्ने यो सम्झौता हो। तर भीमरावले भन्नुभएको छ राष्ट्रियताभन्दा माथि पैसा होइन, अमेरिकाको अनुदान चाहिँदैन, सबभन्दा ठुलो राष्ट्रिय स्वाभिमान हो, सार्वभौमिकता हो भनेर भन्नुभएको छ। भीमरावलाई तपाईँले एउटा प्रश्न सोध्नु भएन? भीमरावलजी यो केपी शर्मा ओलीको नेतृत्वमा उहाँ उपप्रधान रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो टाइममा यो चाहिँ धेरै अगाडि बढेको छ। त्यो बेला भीमरावलजीले यो कुरा देख्नु भएन? रातारात भीमरावलजीलाई अहिले यसको विरोध गर्नुपर्ने परिस्थिति किन सिर्जना भयो त्यो कुरा एकताल भीमरावलजीलाई तपाईँ सोध्नुहोस्। किनभने भीमरावलजी पनि यसमा इन्भल्भ हुनुहुन्छ। एमसिसी परियोजनामा भीमरावलको पनि संलग्नता छ। किनभने त्यो मन्त्री परिषदमा केपी शर्मा ओलीको अध्यक्षतामा जुन सरकार गठन भएको थियो त्यो बेला एमसिसी चाहिँ धेरै अगाडि बढेको छ। र मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, यो एक रातमा बन्द कोठामा एमसिसी चाहिँ आएको होइन। एमसिसी सम्झौतामा एमसिसीसँगको चित्त बुझ्ने गरी योजना छान्नुपर्ने लेखिएको छ। यो कुरा थाहा छ नि तपाईँलाई? छैन? यो पनि तपाईँले अलिकति कहाँको अंश ल्याएर मलाई प्रश्न गर्नुभयो। एमसिसीको जुन परियोजना हामीले जुन विद्युत र सडक जुन हामीले छनौट गरेका छौँ त्यो एमसिसीले छनौट गरे होइन, त्यो हामीले छनौट गरेर उसलाई दिएको योजना हो। एमसिसीले छनौट गरे होइन, एमसिसीले नेपाल सरकारले छनौट गरेर नेपाल सरकारले छनौट गरेको हो। तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ ऋषिजी, तपाईँ मार्फत म के भन्न चाहन्छु भनेदेखि अहिले जस्तो यो कोरोनाभन्दा अगाडि नेपालले 6% भन्दा बढी उच्च आर्थिक वृद्धि दर हासिल गर्यो नि, त्यसको पछाडि लोड सेडिङ अन्तको पनि धेरै ठुलो भूमिका छ। र अहिले नै तपाईँले करिब अब निकट भविष्यमा करिब 2 खरब, हाम्रो कति छ 15 खरबको करिब बजेट छ, करिब 2 खरबको चाहिँ बिजुली हाम्रो खेर जाने अवस्थामा छ। अनि तपाईँले जलस्रोतको विकास गर्ने, देशलाई धनी बनाउने, देशलाई समृद्ध बनाउने, राष्ट्रिय स्वाभिमानलाई अभिवृद्धि गर्ने, राष्ट्रिय एकतालाई मजबुत गर्ने केवल भाषण गरेर हुन्छ? त्यसका निमित्त जनतालाई समृद्ध बनाउनु पर्दैन, जनतालाई धनी बनाउनु पर्दैन? र जनतालाई धनी बनाउने हामीसँग के माध्यमहरू छन् त? अहिले जलस्रोतको जुन सम्भावना हाम्रो छ र जलस्रोतलाई के हामी ट्रकबाट हालेर हामी इन्डिया र बङ्गलादेश पठाउन सक्छौँ? ट्रान्समिसन हामीलाई चाहिन्छ कि चाहिन्न? ट्रान्समिसन लाइन यो बन्ने बित्तिकै यो मुलुकको अर्थतन्त्रमा र जलस्रोतको क्षेत्रमा र ऊर्जाको क्षेत्रमा यो गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ यो विकसित हुन सक्छ। यी सब कुराहरूलाई आँखा चिम्लेर केवल अतिरञ्जना गरेर, केवल भ्रममा पारेर र सत्ताको स्वार्थका निमित्त एमसिसीलाई चाहिँ
कैद गर्नु र एमसिसीलाई भगाउने काम चाहिँ नि देशबाट गरियो भनेदेखि यो देशको हितमा हुन्छ र यो देशघाती काम हुन्छ। विद्युत प्रसारण लाइनले ओगटेको जमिनमा खेतीपाती गर्न पाइँदैन, घर बनाउन पनि पाइँदैन र धेरै जमिन अतिक्रमण गर्नुपर्ने स्थिति आउँछ नि। अनि के हुन्छ नेपालको? अनि पैसा घुम्छ कि घुम्दैन? जहाँ तपाईँको ट्रान्समिसन लाइन बन्छ यो त हाई भोल्टेज ट्रान्समिसन लाइन हो, 400 kV को। त्यो छेउछाउमा त घर त बन्ने त कुरै छैन नि। तपाईँको सानो ट्रान्सफर्मरको छेउमा त घर बनाउन पाइन्न भनेपछि त्यो घर बनाउन नपाउने त्यो चाहिँ नि स्वाभाविक कुरा हो। यसलाई अतिरञ्जना गर्नुपर्ने कुरै छैन। यसबाट मुलुकको हामीले सोचेभन्दा धेरै बढी हित यो ट्रान्समिसन लाइनको निर्माणबाट हामीलाई हुँदैछ। उक्त जमिन त एक हिसाबले एमसिसीकै अन्तर्गत रहने हो नि त, कब्जामा रहने हो नि त। फेरि पनि कसले भन्यो तपाईँलाई? भीमरावले भन्नुभएको छ, झलनाथ खनालले भन्नुभएको छ, उहाँले तर्क दिनुभएको छ। नेपाल सरकारले प्रयोग गर्न पाउँदैन भन्ने थाहा छ नि त त्यो जमिन। यो 5 वर्षमा यो आयोजना कम्प्लिट हुन्छ। 5 वर्षमा भएन भने के हुन्छ? 5 वर्षमा पनि फिर्ता जान्छ। त्यो त तपाईँले त्यति सामर्थ्य राखोस् भनेर 5 वर्ष गरे हो। 5 वर्षमा यो कम्प्लिट हुन्छ। 5 वर्षमा कम्प्लिट भइसकेपछि यो नेपाल र नेपालीको हुन्छ र नेपाल र नेपालीको हितमा यो प्रयोग हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। मङ्गोलिया त तपाईँले सुन्नुभएको छ, हामी सबले सुनेका छौँ। मङ्गोलिया चाइना र रसियाको जग्गाबाट भूपरिवेष्टित छ कि छैन? मङ्गोलिया देश। आज मङ्गोलियामा यो एमसिसी परियोजना कम्प्लिट भएर दोस्रो परियोजनाका निमित्त उनीहरू अगाडि बढिराखेका छ भन्दाखेरि अब यहाँ के तर्क गरिन्छ भने अमेरिकाले चीनलाई घेर्नका निमित्त चाहिँ नि एमसिसी अनुदान दिएको। मङ्गोलियामा एमसिसी आउँदाखेरि के चीनले चाहिने यो कुरा चीनलाई थाहा छैन होला? र मङ्गोलियाले अहिले दोस्रो चरणमा चाहिँ मङ्गोलिया जाँदैछ भन्दाखेरि यसरी अतिरञ्जनापूर्ण र जनताको भावनालाई भड्काउने किसिमको कुरा गरेर यो विशुद्ध राष्ट्रिय हितमा आएको विकास परियोजनालाई हामीले मुलुकबाट गुम्न दिनुहुन्न ऋषिजी। र त्यसका निमित्त सबैले भूमिका गर्नु पर्यो। र यो के काङ्ग्रेसको एजेन्डा हो के? यो ज्ञानेन्द्र बहादुर कार्की अथवा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको एजेन्डा हो? यो त राष्ट्रको एजेन्डा हो नि। हाम्रो शेरबहादुर देउवाको नेतृत्वको सट्टा अर्को सरकार भएको भएदेखि पनि अथवा अर्को अर्थमन्त्री भएको भए पनि यही योजनामा सही हुन्थ्यो भनेपछि यसलाई यसरी नियोजित तरिकाले भ्रम सिर्जना। भारतसँग, चीनसँग, अमेरिकासँग पनि बेला बेला सम्झौता गर्दै काङ्ग्रेस चुकेको छ। यसपटक एमसिसी सम्झौता गर्दा पनि काङ्ग्रेस चुक्यो भनेर पनि भनिएको छन्। कम्युनिस्ट पार्टीका नेताहरूले टिका टिप्पणी गरिरहेका छन्। तपाईसँग म कुरा गरौँला मुलुकको हितका निमित्त, मुलुकको सार्वभौमिकताको निमित्त, मुलुकको राष्ट्रियताको निमित्त र जनताको अधिकारका निमित्त काङ्ग्रेसले के गरेछ तपाईसँग अर्को बहसमा हामी बहस गरौँला। यसमा म फेरि पनि म तपाईँ मार्फत आम नेपाली जनताहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यसमा भ्रमित हुनुपर्ने कुनै कुरा छैन। एमसिसीको जुन सम्झौता छ यो पारदर्शी छ। यो 5 वर्ष यो लागू हुन्छ। 5 वर्षमा हामीले यसलाई कम्प्लिट गर्ने सामर्थ्यता देखाउनुपर्छ र 5 वर्षमा कम्प्लिट भएपछि यसले देशको विकासमा, खास गरेर ऊर्जाको क्षेत्रमा विकासका निमित्त यसले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र भोलि आउने हाम्रो जेनेरेसनलाई हामीले के मुखले मात्रै सम्पन्न बनाउने, मुखले मात्रै धनी बनाउने, त्यो धनी र सम्पन्न बनाउने दिशामा चाहिँ यो धेरै ठुलो भूमिका यस योजना। होइन, प्रसारण लाइनको कुरामा नि भारतसँग हामीले सहमति लिनुपर्ने किन भन्नुहोस् त? जनता जान्न चाहन्छ, बताउनुहोस् न। ठिक कुरा, तपाईँले ठिक कुरा सोध्नुभयो। तपाईँले सोध्नुहुन्न कि भन्ने लागिरहेको थियो। तपाईँले हामीले चाहिँ नि भारत मार्फत हामी बङ्गलादेशमा पनि बिजुली पठाउँदैछौँ, हो कि होइन? र हामीले मात्रै बनाएर यसको जुन अर्थ हो त्यो अर्थ चाहिँ नि पुरा हुँदैन। हामीले बिजुली निर्यात गर्नका निमित्त भारतसँग सहमति गर्नु जरुरी छ र यहाँ लेखिएको पनि छैन। 3 देशको बिचमा सहमति गर्नुपर्छ भनेर लेखिएको पनि छैन। तर भारतको सहमति लिन किन जरुरी छ भन्दाखेरि हामी भारत मार्फत भारत र बङ्गलादेशलाई हामी पठाउँदैछौँ र भारतमा पनि यसै किसिमको प्रसारण लाइन बनाउने कुरामा भारत पनि सहमत छ, नेपाल पनि सहमत छ र सचिव स्तरको सम्झौता पनि भइसकेको छ र यसलाई
विवाद गर्नुपर्ने, यसलाई भ्रम सिर्जना गर्नुपर्ने होइन, कुनै कुरा भारततर्फ छैन। विद्युत निर्यात गर्दाखेरि नेपाललाई के फाइदा हुन्छ भन्नुहोस् न आजको दिनमा एमसिसी अन्तर्गत जाँदाखेरि? द्विपक्षीय सम्झौतामा तेस्रो पक्ष किन सहभागी हुने, मैले किन संलग्न गराउने तेस्रो पक्ष भारतलाई? तपाईँले भारतमा बिजुली बेच्दै हुनुहुन्छ, बिजुली पठाउँदै हुनुहुन्छ, बिजुली पठाउँदै हुनुहुन्छ भनेदेखि भारतमा पनि त्यसै किसिमको लाइन बन्नु चाहिँ नि जरुरी छ। हामीले मात्रै बनाएर भारतले त त्यो लाइन बनाउन, त्यसका निमित्त भारत पनि सहमति भइसकेको छ, त्यो लाइन बनिसकेको छ। र तपाईँले जहाँसम्म नेपाल सरकारले सम्झौता गरिसकेको छ प्रसारण लाइनको लागि त भारतसँग त गरिसकेको छ, त्यसले गर्दाखेरि यो चाहिँ विवादको विषय नै होइन, यसलाई भ्रम सिर्जना गर्ने मात्रै कुरा गरिएको छ। र तपाईँको एमसिसी सम्झौतामा 3 देशको सहमति चाहिन्छ भनेर लेखेको छैन, तर हामीले पठाउने जुन बिजुली छ त्यसका निमित्त भारतको सहमति चाहिन्छ। त्यो सहमति हामीले सम्झौतामा 3 देशको सहमति भनेर लेखेको छैन। छैन भारतको, किनभने भारतको अनुमति लिनुपर्छ भन्ने त छैन त, छैन एमसिसीमा छैन। भारतसँग चाहिने, किनभने यो त व्यावहारिक कुरा हो। प्रसारण लाइन जोड्दाखेरि भारतसँग अनुमति लिनु पर्दैन। यहाँ सुन्नुहोस् न, तपाईँको घर यहाँ छ, मेरो घर यहाँ छ भनेदेखि त्यहाँको धाराको पानी चाहिने मेरोमा ल्याउनका निमित्त तपाईँसँग मेरो केही न केही एग्रिमेन्ट हुन्छ कि हुन्न? तपाईँसँग सम्झौता नभई त तपाईँले धाराको पानी नदिन सक्नुहुन्छ नि, त्यस्तै कुरा हो यो। यसमा चाहिँ नि यो सहमति पनि भइसकेको छ। यसलाई अब तपाईँले भन्नुहोस् न, हामीले बिजुली बेचेर धनी हुन्नौँ भने पनि त्यो भिन्नै बहस छ। हामी त्यो बहसमा म भाग लिन पनि तयार छु। हामीसँग भएको अहिले भारतसँगको जुन यत्रो ठुलो व्यापार घाटा छ, अहिले हामीले डलर तिरेर लिनुपर्नेछ, अहिले डलरको स्रोत हाम्रो सुक्दैछ, रेमिट्यान्स घट्दैछ भनेदेखि भारतलाई तपाईँ के पठाउनुहुन्छ? ठुलो कुरा गरेर हुन्छ? म जुन बेला जलस्रोत मन्त्री थिएँ त्यो बेला अरुण थल र अपर कर्णाली मैले चाहिँ ग्लोबल टेन्डर मार्फत त्यो बेला त्यसलाई चाहिँ अगाडि बढाएको कुरा ताजै छ। त्यस बेला पनि संसदमा के चर्चा हुन्थ्यो भन्दाखेरि के अरे बिजुली बेचेर हामी धनी हुन्छ, के गरेर चाहिँ हामी धनी हुन्छ त? हिन्द प्रशान्त रणनीति अन्तर्गतकै हो भनेर भारतका मात्रै होइन विश्वका नेताहरूले पनि भनेका छन्। एमसिसी हिन्द प्रशान्त रणनीतिकै अङ्ग हो भन्ने कुरा त अमेरिकन सहायक विदेश मन्त्रीले पनि भन्नुभयो नि काठमाडौँ आएर, भन्नुभयो भएन? तपाईहरु कहाँ छु? ल मेरो सुन्नुहोस्, पहिला कुरा के तपाईँ बुझ्नुहोस् भन्दाखेरि इन्डो पेसिफिक जुन कन्सेप्ट आएको छ त्यो नोभेम्बरमा आएको छ, यो ट्रम्पको टाइममा। यो सम्झौता एमसिसी सम्झौता कहिले भएको छ? सेप्टेम्बरमा भएको छ र कन्सेप्टै पछाडि आएको छ। र कुनै पनि डकुमेन्टमा म तपाईसँग बहसै गर्दिनँ, कुनै पनि डकुमेन्टमा एमसिसी इन्डो पेसिफिकको अङ्ग हो भनेर काहीँ लेखिएको र काहीँ सम्झौता गरेको रहेछ भनेदेखि म तपाईँसँग अर्को पटक म बहस गर्न आउन्न। त्यो काहीँ लेखिएको छैन। होइन, सम्झौता लेखेको छैन। अमेरिकाको नियत भनेको इन्डो पेसिफिक अन्तर्गत नेपाललाई लिएर जाने हो। त्यो मनोगत, यहाँ सुन्नु न, मनोगत नेपालमा त बहस त्यतातिर केन्द्रित भएको छ नि। यहाँ सुन्नुहोस् न, मनोगत विश्लेषण गरेर अमेरिकाको नियत ठिक छैन। मनोगत विश्लेषण गरेर व्याख्या गर्नेसँग मलाई भन्नु केही छैन, तर इन्डो पेसिफिक र एमसिसीको कुनै साइनो सम्बन्ध छैन। अर्को पनि कुरा तपाईँले यसको पृष्ठभूमिमै जानुभयो भने पनि एमसिसीको जुन मूल कमिटी छ त्यो कमिटीमा अमेरिकाको विदेश मन्त्री रहन्छ, त्यहाँ रक्षा मन्त्री रहँदैन। त्यहाँ चाहिँ दुईटै डेमोक्रेटिक र रिपब्लिकन, सत्तापक्ष र विपक्ष दुईटैको सिनेटरहरूको प्रतिनिधित्व भएको चाहिँ संस्था छ। त्यसैले गर्दाखेरि एमसिसीको मूल डकुमेन्टमै के लेखिएको छ भने सैनिक गतिविधिमा यो संलग्न हुने छैन। यो विशुद्ध विकासोन्मुख गरिब देशहरूलाई चाहिँ नि अमेरिकाको यो सहयोग हो र संसारका करिब 49 देशले यो सहयोगबाट आफूलाई लाभान्वित गरिराखेका छन् र उनीहरूको देशमा उच्च प्रतिफल चाहिँ नि गरिरहेका छन्। अमेरिकाको रणनीति भनेको नेपाललाई प्रयोग गरेर चाइनालाई तल लगाउने, एमसिसी दिएर, अनुदान दिएर। हेर्नु त्यसमा सत्यता छैन। यसमा सत्यता छैन। अमेरिकन सेना नेपाल आउन सक्दैन। अमेरिकाको सेना अगाडि बढ्यो भने, पारित भयो भने एमसिसीको माध्यमबाट अमेरिकन सेना नेपालमा आउँदैन। यदि आयो भने त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ? हस्तक्षेपकर्ताको नाताले जिम्मेवारी लिन तपाईँ तयार हुनुहुन्छ? यहाँ सुन्नुहोस्, एमसिसीको मार्फतबाट अमेरिका सेना चाहिँ नि नेपाल आउँदैन, म त्यसको जिम्मेवारी लिन तयार छु। र एउटा कुरा तपाईँले के पनि बुझ्नु जरुरी छ भनेदेखि अमेरिकन सेना
संसारभरि जहाँ जहाँ गएको छ सोधेर गएको पनि छैन, त्यो कुरा पनि विचार गरिराख्नु। अमेरिका आज नेपाललाई 50 अर्ब अनुदान दिन किन तयार भयो भन्दाखेरि चीन विश्वको दोस्रो शक्तिशाली राष्ट्र हो। चीनलाई तलाउनको लागि उपयुक्त भूमि भनेको नेपाल हो, विश्वमा चर्चा भएको छ। यहाँ सुन्नुहोस्, आफ्नो इन्ट्रेस्ट पुरा गर्न चाहन्छ नेपालमा आएर अनुदान दिएर। एकतर्फी कुरा नगर्नुहोस् न तपाईँ। नेपालको जुन जियो पोलिटिक्स छ यो महत्त्वपूर्ण छ, त्यसमा दुई मात्रै छैन। नेपालको विकास हामीले अमेरिका, भारत, चीन, जर्मनी, जापान, युरोपियन कन्ट्री सबैको सहयोग र मद्दतमा हामीले चाहिँ हाम्रो देशको विकास गर्नुपर्छ। र हाम्रो शर्त के हुनुपर्छ भन्दाखेरि राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान र राष्ट्रियता हाम्रो शर्त हुनुपर्छ। त्यसअनुसार जसरी विश्वमा अरू देशहरूले हामीसँगै प्रजातन्त्र प्राप्त गरेका देशहरू हामी सधैँ वाद विवादमा मात्रै अल्झिने, अरू देश कहाँबाट कहाँ पुगिसके, हामी एउटा पद्धति हामीले ल्याइसक्यौँ र पनि अब फेरि पनि हामी चाहिँ वाद विवादमै अल्झिरहने भने हाम्रो देश कहिले विकास गर्छ? यो देशको मुख्य शत्रु के हो? गरिबी, अशिक्षा, बेरोजगारी हो। यो अन्त गर्नका निमित्त, देशलाई समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त हामीलाई पुँजीको जरुरत छ र त्यो पुँजी हामीले निर्माण गरेर मात्रै हामीले हाम्रा समस्याहरू समाधान गर्न सक्दैनौँ। त्यसैले हामीले अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग सहयोग लिएर, अनुदान लिएर हामी अगाडि बढ्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ र आउने हाम्रो जुन पुस्ता छ त्यो पुस्तालाई हामीले समृद्ध बनाउनुपर्छ। र हामीले भाषणमा होइन, हामीले व्यवहारमा चाँडोभन्दा चाँडो मुलुकलाई एसियाको समृद्ध देशमा पुर्याउन सक्ने हामीसँग साधन र स्रोत प्रकृतिले दिएको छ, त्यसलाई सही रूपले उपयोग गरेर हामी अगाडि बढ्नुपर्छ। र त्यसमा पनि हामीलाई सबैभन्दा बढी प्रकृतिले दिएको हामीसँग जलस्रोत छ। देश मुखले आत्मनिर्भर बनाएर आत्मनिर्भर बन्दैन ऋषिजी। देशलाई आत्मनिर्भर बनाउनका निमित्त हामीसँग जति साधन र स्रोत छन् त्यसलाई सदुपयोग सही रूपले परिचालन। अमेरिकी रक्षा मन्त्रालयले एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक अन्तर्गत हो भनेर भनेको छ नि त, परियोजना हो भनेर भनेको छ नि त, पेन्टागनको कुरा है, मैले बुझेको, अध्ययन गरेको। यहाँ सुन्नु न, कसले के भन्यो, तपाईँले के अध्ययन गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर एमसिसी र इन्डो पेसिफिकको कुनै साइनो र सम्बन्ध छैन। कुनै साइनो र सम्बन्ध। एमसिसी र इन्डो पेसिफिकको कुनै साइनो र सम्बन्ध छैन भन्ने तपाईँको तर्क आयो। तर नेपाल सरकार किन आज कन्भिन्स गर्न तयार छैन त? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले किन एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक अन्तर्गत होइन भनेर भन्न सकिरहेको छैन त प्रधानमन्त्री र अर्थमन्त्रीले? अब त्यो त प्रश्न उहाँहरूलाई सोध्नुहोस् तपाईँ। निवर्तमान अर्थमन्त्री नाताले भनेको मैले, म निवर्तमान अर्थमन्त्रीको नाताले, म एउटा जनताको प्रतिनिधिको नाताले र म एउटा नेपाली नागरिकको नाताले म यो मुलुकको हित चाहन्छु। यो मुलुकको हितमै हामी सबैको हित छ भन्ने कुरा अरूको जस्तै मेरो पनि दृष्टिकोण छ। त्यसैले यो राष्ट्रिय हितमा एमसिसी छ र यसलाई अगाडि बढाउन सरकार पछि पर्दैन भन्ने कुराको विश्वास मलाई अहिले। 2017मा एमसिसी सम्झौता भयो, हस्ताक्षरकर्ता तपाईँ हो, सेप्टेम्बरमा त्यसको हस्ताक्षरकर्ता तपाईँ हो। तर 2018मा इन्डो पेसिफिक अनि कसरी जोडिन्छ भन्ने तर्क तपाईँहरूले गरिरहनु भएको छ आजको दिनमा, अहिलेको अवस्थाको कुरा गर्दाखेरि। र विपक्षीहरूले के भनेका छन् भन्दाखेरि सन् 2000बाट नै एमसिसी गठन प्रक्रिया सुरु भएको हो र 2004बाट सुरु भइसक्यो नि त। अहिले आएर नेपाल छ नि इन्डो पेसिफिकमा जाँदैन भनेर भन्न सक्ने अवस्थामा छ। तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने हामी पञ्चशीलमा विश्वास गर्छौँ र हाम्रो जस्तो मुलुक कुनै पनि सैन्य गठबन्धनमा, चाहे चीनको सैन्य गठबन्धन होस्, चाहे भारतको सैन्य गठबन्धन होस्, चाहे अमेरिकाको सैन्य गठबन्धन होस्, कुनै पनि सैन्य गठबन्धनमा जान सक्दैन, जान हुँदैन, त्यो राष्ट्रको हितमा छैन र जाँदैन। गइसक्यो नि त इन्डो पेसिफिक अन्तर्गत त एमसिसी त। तपाईँले भनेर जान्छ? नेपाल कम्युनिस्ट पार्टीका नेताले भनेका छैनन्, त्यो त ठुल्ठुला नेताले, प्रचण्डले भन्नुभएको छ नि। तपाईँले भन्नुभयो प्रचण्डकै पाला अघि बढेको, प्रचण्डको शेरबहादेव प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको नि सरकारमा संलग्नता थियो। मभन्दा अगाडि अर्थमन्त्री को थिए तपाईँलाई थाहा छ? बताउनुहोस् न तपाईँ। कृष्णबहादुर महरा। अनि कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो? कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो। कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। म जुन बेला अर्थमन्त्री थिएँ उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि को अर्थमन्त्री थियो, को प्रधानमन्त्री थियो सोध्नुहोस् न। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। विष्णु प्रसाद के अरे हाम्रो
विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि सोध्नुहोस्, सबै प्रधानमन्त्री, अर्थमन्त्री र त्यो मन्त्री परिषदका सबै सदस्यहरू चाहिँ यसलाई अगाडि बढाउनका निमित्त कुनै न कुनै रूपमा सबैको योगदान र भूमिका छ। तिनीहरूको सबैको कदर गर्दै अहिले जुन परियोजना फेरि पनि म भन्न चाहन्छु रेडी टु गोमा छ र यसले मुलुकको आर्थिक विकासमा धेरै ठुलो योगदान पुर्याउँछ, यसलाई अगाडि बढाउनुपर्छ र बढाउँछ भन्ने कुरा, सरकारले बढाउँछ भन्ने कुरामा मलाई विश्वास छ। किन भन्दाखेरि सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो र यो बहसलाई अहिले जसरी बाहिर ल्याइएको छ, यो बहसलाई संसदमा लगेर छलफल गराएर यसको एउटा निष्कर्षमा पुर्याएर यसबाट देशले लाभ लिनुपर्छ। यही मेरो दृष्टिकोण हो। अमेरिकाको सैनिक विस्तार र विश्वभर प्रभाव विस्तार गर्न एमसिसी ल्याएको हो, यो कुरा स्पष्ट लेखेको छ। अझ चीन, रुस र कोरिया विरुद्ध लड्न ल्याइएको भनिएको छ। नेपालमा पनि यसबारे चर्चा भएको छ। यसका लागि अमेरिकाले मित्र राष्ट्रहरूलाई आफ्नो प्रभावमा पार्न खोजिएको छ नेपाललाई, र त्यसको चपेटामा नेपाल परेको हो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? म एकै शब्दमा भनिदिन्छु, यो जुन जुन कुरा छ यो मनोगत छ, यो गलत छ। मनोगत छ, यो गलत छ। एमसिसीको रकम सुरक्षा खर्चमा गर्न पाइँदैन भनिएको छ, त्यो स्पष्ट रूपमा भनिएको छ, सम्झौतामा लेखिएको छ। तपाईँले अर्को पनि तर नेपालको सुरक्षा निकायमा खर्च गर्न पाइँदैन भनेको हो, अमेरिकाको लागि चाहिँ भनेको होइन भन्ने पनि छन् नि ज्ञानेन्द्र कार्कीजी। हो, तपाईँले ठिकै क्वेसन गर्नुभयो। जाँदा जाँदै तपाईँले एमसिसीको उद्देश्यमा हेर्नुभयो भने पनि गरिबी निवारण र दिगो विकासका निमित्त विकासोन्मुख मुलुकहरूलाई दिने रकम हो र यसमा सैन्य गतिविधि गर्न वर्जित छ भनेर लेखिएको छ। त्यसैले नेपालमा सैन्य गतिविधिमा यो 1 सेन्ट पनि खर्च हुन्न। त्यसो भए नेपालको संविधान र कानुनसँग एमसिसी बाजिएमा एमसिसीको कानुन मान्य हुनेछ भनिएको छ, यो चाहिँ किन स्वीकार गर्नुभयो तपाईँले हस्ताक्षरकर्ता ज्ञानेन्द्र कार्कीजी? ल, ठिक भन्नुभयो पनि। तपाईँसँग छ त्यो सम्झौता पत्र? म पढिरहेको छु सम्झौता पत्र। अहिले फेरि एकताल पढ्नुहोस्। सैद्धान्तिक रूपले त 2 देशको बिचमा, 3 देशको बिचमा हुने जति सम्झौताहरू छन् त्यो देशका कानुन संविधान अन्तर्गत बसेरै रहनेछ। र एमसिसीमा त अझ प्रष्ट के लेखिएको छ भने नेपालको संविधानभन्दा माथि एमसिसी हुने छैन भनेर प्रष्ट लेखिएको छ। त्यो पढ्नु होला अनि मलाई। एमसिसी पारित भएन भने के हुन्छ? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले अस्वीकार गर्यो, स्थायी समितिको बैठक जारी छ, त्यहाँ कुरा मिलेन भने अब म यो हाइपोथेटिकल कुरा गर्न होइन, कुरा मिलेन। ल, तपाईँको चाहिँ नि एमसिसी पारित भएन भनेदेखि मुलुकले ठुलो आर्थिक क्षति बेहोर्नेछ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो विश्वसनीयतामाथि ठुलो प्रश्न चिन्ह लाग्नेछ र सरकारको जुन नीति हो, अविच्छिन्नताको जुन नीति हो, नीतिगत रूपमा यसले ठुलो प्रश्न चिन्ह खडा गर्नेछ। तर जनताहरू सडकमा आछ नि त, एमसिसी खारेज हुनुपर्छ भनेर। त्यो राष्ट्रघाती हो, यो गलत हो। नेपाललाई नेपालीको लागि यो स्वीकार्य हुँदैन। यसमा के छ भन्दाखेरि एक थरी जनताहरू यसलाई नियोजित रूपले बिगार्नका निमित्त सडकमा आएको छन्। अर्को थरी जनताहरू चाहिँ के छ भने अर्को थरी चाहिँ भावनामा बगेर हाम्रो राष्ट्रियताको खिलाफमा छ कि राष्ट्रिय स्वाभिमानको खिलाफमा छ कि स्वाधीनताको खिलाफमा छ कि भन्ने चाहिँ आशंकाले उनीहरू आएको छन्। उनीहरू सबैलाई म तपाईँ मार्फत पनि भन्न चाहन्छु, यो पारदर्शी छ। यसलाई अरूको भरमा लागेर होइन, आफैले अध्ययन गर्नुहोस्। यो राष्ट्रको हितमा छ र यो 50 करोड डलर अमेरिकी पैसा 5 वर्षभित्रमा 13 करोड डलर नेपालले पनि हाल्छ। यो गर्दाखेरि सडक र ऊर्जाको क्षेत्रमा यसले जुन परिवर्तन ल्याउँछ, त्यसबाट नेपालमा जुन किसिमको हामीले विकासको परिकल्पना गर्छौँ, त्यो परिकल्पनालाई यो चाहिँ एउटा ठुलो कोसेढुङ्गा साबित हुन सक्छ। त्यतातर्फ ध्यान दिनका एनसेलको पैसा छ 60-70 अर्ब, त्यो पैसाले विकास गरे भइगयो नि, किन लिने यो गलत अनुदान? यो गलत अनुदान होइन, यो चाहिँ विकासका निमित्त आएको विशेष अनुदान हो। यो पैसा हामीले उपयोग गर्नुपर्छ। जे जति अरू अनुदानहरू छन्, जे जति हामीले नेताहरूले पैसा खाएर यसको पक्षमा बचाउ गरेका छन् भन्नेहरू पनि छन्। अमेरिकाले सहयोग गरेको छ,
बाहिर तर्क भएको छ, बहस भएको छ, बुद्धिजीवीले भनेका छन्। अब त्यसको त्यो कस्ता किसिमका बुद्धिजीवीले भन्छन् त्यसको चाहिँ नि ती बुद्धिजीवीसँगै भेटेर छलफल गरौँ। तपाईँ छलफल गर्न तयार हुनुहुन्छ? एक पैसा पनि यसमा तलमाथि भएको छैन, कमिसन कसैले पनि पाएको छैन हस्ताक्षरकर्ताहरूले। ज्ञानेन्द्र कार्कीजी, यसमा अनुदानमा के अरे व्यक्तिगत लाभ भन्ने कुरा हुँदैन। यो देशको लागि मात्र अनुदान यो भनेको, देशका लागि मात्रै, व्यक्तिको लागि हुँदैन। व्यक्तिको लागि यो राष्ट्र हितमा छ। र अब तपाईँको मार्फत तपाईँले पनि तपाईँको टेलिभिजन मार्फत जागरुक गराउनुहोस्, यसलाई कार्यान्वयन गरौँ र 5 वर्षमा यसलाई कम्प्लिट गरौँ र यो पैसा फिर्ता नजाओस्। त्यसका निमित्त फिर्ता गयो भने के हुन्छ? फिर्ता गयो भने हामीलाई घाटा हुन्छ। अब म्याद त गुज्रिसक्यो नि त। जुन 30 सम्म नेपालले संसदबाट अनुमोदन गर्नुपर्छ, अनुमोदन गर्न सक्छ? यो ढिला भइसकेको छ, संसदमा ल्याएर छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा पुर्याएर। होइन, संसद स्थगन भएको छ नि त 17 गतेसम्म। 16 गते त यसको म्यादै सकिन्छ। संसद विघटन भएको त छैन नि, विगतै भएको छैन, तर सभामुखले त 17 गतेसम्म स्थगन गरिदिनु भयो। त अब के हुन्छ? संसद त फेरि चल्छ नि त। संसद चल्छ र यो संसदमा बहसको विषय बनाउनुपर्छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ र मुलुकको हितमा यो परियोजनालाई फेरि पनि हामीले प्रयोग गर्नुपर्छ। अमेरिकाले म्याद थपिदिन्छ, तपाईँलाई विश्वास छ? अर्थ मन्त्रालयले गिरीकार्य सुरु गरेको छ। त्यो मसँग भन्दा पनि सरकारसँग सोध्नुहोस्। होइन, सरकारले त गिरीकार्य सुरु गरिरहेको छ। अर्थमन्त्री युवराज खतिवडाले भन्नुभएको छ म्याद थप्नको लागि प्रयास गरिरहेको छ। हामीले धेरै ढिलो गरिसकेका छौँ, अब ढिलो गर्नुहुन्न। कहिलेसम्म पारित हुनुपर्छ ठ्याक्कै भन्नुहोस् न तपाईँ? अब ढिलो गर्नुहुन्न, मैले भनिहालेँ। संसदले पारित गर्नुपर्छ यो परियोजना। त्यो पनि तपाईँले भन्नुभयो। तपाईँले त्यो डकुमेन्ट एकताल फेरि होइन, म डकुमेन्ट पढ्नु तर संसदले अनुमोदन गर्नुपर्छ यो परियोजना। सुरुदेखि अन्तसम्म पढ्नुहोस्। मैले सम्झौता गरेको डकुमेन्टमा संसदले अनुमोदन गर्नुपर्छ भन्ने छैन। अनि कसले भने त संसदले अनुमोदन गर्नुपर्छ भनेर? अब त्यो तपाईँ पत्ता लगाउँदै जानुहोस्। त्यसमा तपाईँले सम्झौता गरेको एमसिसी परियोजनामा संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने शब्द छैन। छैन। त्यसमा नेपाल पछिल्लो समय सम्झौतामा गयो। उनीहरूको संसदबाट अनुमोदन हुनुपर्छ भन्ने उनीहरूको चाहिँ धारणा थियो। अमेरिकन गभर्मेन्टको धारणा थियो संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने। अनुमोदन गर्नुपर्छ भन्ने धारणा थियो। त्यसका पछाडि उनीहरूको तर्क पनि थियो, सरकार समयसम्म बदलिरहन्छ, अस्थिरता छ र यसलाई ओन गर्नका निमित्त संसदबाट पारित गर्नुपर्छ भन्ने उनीहरूको धारणा थियो। तर सम्झौतामा, अरू म त्यहाँभन्दा बढी भन्न चाहन्न, सम्झौतामा संसदबाट पास गर्नुपर्छ भन्ने कुरा लेखिएको छैन। कहीँ लेखिएको छ भने मलाई देखाउनु। अनि किन अहिले संसदबाट अनुमोदन गर्नु पर्यो त? त्यो अरूसँग सोध्नुहोस् न तपाईँ। तपाईँले हस्ताक्षर गर्नु हुँदाखेरि थिएन? थिएन। त्यो कहीँ थियो भने मसँग फेरि तपाईँ कुरा गर्न आउनुहोस्। त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ एमसिसी पारित हुन्छ पार्लियामेन्टबाट? काङ्ग्रेस साथ दिन्छ? काङ्ग्रेसले साथ दिन्छ। यो राष्ट्रिय एजेन्डा हो, यसलाई पारित गर्नुपर्छ। काङ्ग्रेस एक ढिक्का छ एमसिसीमा? यसमा 2 ढिक्का हुनुपर्ने कुनै जरुरी नै। तर केही कुराहरू सच्याउनुपर्छ, परिमार्जन गर्नुपर्छ भनेर काङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्। पार्लियामेन्ट हाउस काङ्ग्रेसमा यस विषयमा एकमत छ। एमसिसीको बारेमा काङ्ग्रेस एक ढिक्का छ, एकमत छ। एकमत। काङ्ग्रेस विभाजित छैन कम्युनिस्ट पार्टी जस्तो। छैन। तपाईँलाई लाग्छ केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा कुरा मिलेको छ, केमिस्ट्री मिलेको छ एमसिसीलाई लिएर? अब त्यो तपाईँले पत्ता लगाउनुहोस्, त्यो मलाई थाहा छैन। थ्याङ्क यू सो मच ज्ञानेन्द्र कार्कीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। नमस्कार।